जय गोरखा। र अस्ति जुन प्रकारको जेनेले प्रमुख मोहन घिसिङ ज्यूमाथि प्राणघातक हमला गरियो, त्यो कुरालाई हामी रङ्गुन रमुख धोत्रे समष्टि युवा गोरामुमु युवा एकाइद्वारा घोर विरोध जनाउँदछौँ। साथसाथमा यो एउटा बिन्ती चढाउँदछौँ प्रशासनलाई कि ती व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सही दण्ड उहाँहरूलाई दिनुहुन्छ भनेर। र अर्को कुरा म एउटा सानो भन्न चाहन्छु हाम्रो युवाहरूलाई, अब यस्तो काम हामीले गर्नु हुँदैन। हाम्रो गोर्खाहरूलाई म यो भन्न चाहन्छु कि यस्तो नराम्रो कामहरू, यस्तो तल्लो स्तरको कामहरू गर्नु हुँदैन। हामीले हाम्रै सन्तानलाई किन चाहिँ अशान्ति बनाउने? हामीले हाम्रै सन्तानलाई दुःख दियो भने भोलिको दिनमा हामीले पनि दुःख पाएको हुन्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। जब जब पनि पहाडमा केही राम्रो कुरा हुन जान्छ भने तब तब यस प्रकारको नराम्रो काण्डहरू हामीले देख्दै आएका हौँ। 2005 कुरा होला, आपा जब 6 अनुसूचीको पूर्ण रूपले काम गरेर आउनु फर्किनु हुँदै थियो, त्यस बेला उहाँमाथि पनि प्राणघातक हमला भएकै हो। र त्यो सफल हुनु नसक्दा कारण सुभाष घिसिङलाई खतम गर्यो भने चाहिँ सिक्स सेड्युल खतम। र यस प्रकारको कार्यमा हाम्रै मान्छेहरू संलग्न थिएछ र थियो। र 2000 त्यो कुरा सफल हुनु नसक्दा, आपालाई मार्न नसक्दा फेरि 2007 अर्को षड्यन्त्र रच्यो र त्यो सफल पनि भएको छ। तपाईँ र हाम्रो बिचमा उदाहरण छ। के पायौँ हामीले? 6 अनुसूची विरोध भयो, रोकिदियो। के पायौँ हामीले? दुःख मात्रै पायौँ, दुःख दुःख मात्रै पायौँ। मैले मेरो श्रीमतीको 2 2017 आन्दोलनमा सुनको औँठी बन्दकी राखेर आन्दोलन लडेँ। खै मैले के पाएँ? दुःख बाहेक केही पाइनँ। 2007 आन्दोलन विरोध र 2017 विरोध पनि के थिएछ? एउटा षड्यन्त्र नै थिएछ। कसको निम्ति? सिक्स सेड्युलको निम्ति होइन, तर तपाईँ र हाम्रो भाग्य बिगार्नुको निम्ति रहेछ।